नेपाल पोस्ट डेली को हेडलाइन्स अफ द डे मा स्वागत छ। म अशोक संग्रौला, आउनु सुरु गरौं आजका हेडलाइन्स। नौ वर्षीय बालक को हत्या गरेर शव नदी में फालेको आरोपमा रौतहट प्रहरीले तीन जनालाई पक्राउ गरेको छ। रौतहट को माधव नारायण नगरपालिका 8 पिपरा रजवाड़ा का 9 वर्षीय बालक आसनारायण प्रसाद कुशवाहा को हत्या गरेको आरोपमा प्रहरीले उनका काका जयराम महतो कोइरी र सोही स्थान का संजय रामलाई पक्राउ गरेको हो। चितवन राष्ट्रीय निकुंज को पश्चिमी सेक्टर में शुक्रवार दुईवटा गैंडा शिकारीले मारेको देखिएको छ। पूर्वी नवलपरासी को मध्यबिन्दु नगरपालिका वार्ड नंबर 2 सेहरी नजिकै नारायणी नदी को भंगालो में दुईवटा गैंडा मारेको अवस्था में भेटिएको जिला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रतिनिधि सभा को उपसभामुख पद का लागि दुईजना को उम्मेदवारी दर्ता भएको छ। शुक्रवार अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताका लागि तोकिएको समय सीमामा दुईजनाको उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। उपसभामुखको निर्वाचन शनिबार हुँदैछ। मलेसियामा बन्धक बनाइएका थप 12 जनाको उद्धार भएको छ। नेपाल सरकारको पहलमा बन्धक बनेको 20 दिनपछि शुक्रबार गोर्खाका 3 सहित 12 जना नेपाल फर्किएका हुन्। चिकित्सकको निगरानीमा रहने गरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन डिस्चार्ज भएका छन्। वंशानुगत जन्डिसका कारण पीडित नेता पुनलाई गत शनिबार ललितपुरस्थित सुमेरु अस्पतालमा भर्ना गरिएको थियो। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि घरेलु टोली प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुने भएको छ। र प्याप्सन अन्तर्विद्यालय नकआउट क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबार भएका खेलहरूमा क्रमशः जीवन ज्योति, आदर्श र साउथ जोन मावि विजयी भएका छन्।